पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत थ्रीको टाइटल सङ्गले आजबाट युट्युबमा 40 लाख भ्युज पार गरेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। करिब एक वर्षदेखि यता नेपाली कथानक चलचित्र प्रेम गीत थ्रीको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत थ्रीको करिब एक वर्ष अगाडि नै यो फिल्म चैत्र 28 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। तर पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दाखेरि प्रेम गीत थ्री चैत्र 28 गते रिलिज नहुने भएको छ। अब प्रेम गीत थ्री हेर्नको लागि दर्शकबिनहरूले अझै केही समय कुर्नपर्ने देखिरहेको छ। प्रेम गीत थ्रीलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हाम्रो मुख्य भूमिकामा प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, मनिष राउत, शिव श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने प्रेम गीत थ्री लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको 2 गीत र टिजर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र टिजरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। विशेष गरेर प्रेम गीत थ्रीको टाइटल सङ हर युग होस् बोलको गीतले आजबाट युट्युबमा 40 लाख भ्युज पार गरेको छ। यो गीत युट्युबमा सार्वजनिक भएको 1 महिना बितिसकेको छ। 1 महिना बितिसक्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि हर युग होस् बोलको गीतले युट्युबमा 40,60,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 76,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर प्रेम गीत थ्रीको गीत सङ्गीत सुपरहिट साबित भइसकेको छ। अब प्रेम गीत थ्री 2077 रिलिज हुनु भएको छ। हस्त भन्दै म बिदा हुन चाहन्छु। प्रेम गीत थ्रीको टाइटल सङ हर युग होस् बोलको गीतले आजबाट युट्युबमा 40 लाख भ्युज पार गरिसकेको छ। हजुरहरूलाई यो गीत कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै प्रेम गीत थ्री हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।